स्थानीयलाई त बारम्बार चाहिने चिज हो, आउनु जानुलाई त बिहान बेलुकाको सदा आउने हुन्, प्रधानमन्त्री त एकचोटि आए गए भने स्थानीयलाई त हमेसा उपभोग गर्ने यही बाटो हो। तर अब बुझिदिनुपर्ने सरकारले पनि हो कि यसमा त अहिले करिब 2-3 महिना भइसक्यो यो नाली बनाउने क्रमदेखि खाल्टाखुल्टी भएकै छ। अब यसमा ग्राइबिल हालिदिएपछि यो बराबर लेभल हुन्थ्यो कि नभए मान्छेलाई किनारै हिँड्नु पनि सजिलो हुन्थ्यो, दुर्घटना हुने कम हुने थियो, फेरि बढीभन्दा बढी मान्छे चल्न सक्ने थिए, मान्छे यहाँ साइकल गयो त्यो साइकल कानमा राखेर आउने अवस्था छ। अस्ति एकजना त्यहाँ यो पोलसम्म बुढा मान्छे झन् लोट्यो, तिमीलाई टिपेर माथि राख्नु पऱ्यो यो उसमा चिप्लेर, नराम्रो छ भनेर पनि यहाँ अलिकति कमेन्ट राखेर यो बनाउनु लगाउन सम्बन्धित निकायलाई भनिदिनु पनि पर्ने हो कि यो बनाइदिनु पऱ्यो, यो ठाउँमा मार्का छ, यो ठाउँको जनताले शास्ति भोगिरहेका छन्, यो बाटो तुरुन्तभन्दा तुरुन्त हुनु पऱ्यो भनेर उनले आफ्नो तल्लो निकायलाई भनिदिने काम पनि त गर्दै राम्रो हुन्थ्यो। यो त सर्वसाधारण पनि हिँड्ने, नेता पनि हिँड्ने, भनौँ राम्रो बाटो भएपछि सबैले हिँड्ने हो। अब खाल्टाखुल्टी भएपछि नेताहरूलाई पनि अप्ठ्यारो हुने, सर्वसाधारणलाई पनि अप्ठ्यारो, गाडी जसले गुराएको छ सबैलाई अप्ठ्यारो हुन्छ। भनेपछि राम्रो बनाएपछि सबैलाई राम्रो सुविधा हुन्छ, सधैँको लागि राम्रो बनाइदिएपछि राम्रो हुन्थ्यो। त्यो प्रधानमन्त्री आउनु बित्तिकै भनौँ विकास राम्रो खाल्टाखुल्टी पूर्णको लागि भनौँ त्यतिको लागि त होइन, यो सबैको लागि सब राम्रो गरी बनाइदिए राम्रो हुन्थ्यो, सबैको लागि यहाँको बासिन्दाहरू सबैले राम्रो काम गर्यो भनेर हुन्थ्यो। अब प्रधानमन्त्री आउनु बित्तिकै भनौँ 2-4 वटा खाल्टा पऱ्यो, फेरि अर्को साल यसैपालि पनि पानी आएपछि खाल्टाखुल्टी अझै खाल्टा हुने, बोरी खाल्टा भएपछि त जोखिम नै छ भनौँ, कच्ची बाटोमा त धेरै जोखिम छ। अब जहाँ टिच छ त सजिलो छ, राम्रो छ, त्यो सबै गाडीलाई राम्रो हुन्छ, जहाँ कच्ची बाटोमा त खाल्टाखुल्टी भइराखेकै हुन्छ, त्यही पनि खाल्टाखुल्टी ग्राभेल हालेरसम्म बनाइदिएपछि सबैलाई राम्रो हुन्थ्यो।